चौध सिटसम्म त त्यो जाँदैछ प्रभु टोइलेट गर्न. दुई ताल खायो अनि त्यसलाई टोइलेट लाग्यो. तराईमा धाराको पानी छुने बानी तातो तातो, यहाँ चिसो पनि छुको त ओहो. एकछिन कि बस्नु अनि हेलो एभ्री वान, विकास गुङ्गे छ. वेलकम ब्याक टु माई च्यानल. आज चाहिँ हामी काठमाडौँ जान लाग्यो. म चाहिँ फर्स्ट टाइम मेरो चेलासँग जान लाग्यो काठमाडौँ. मेरो चेला चाहिँ यहाँ छ, ब्यागभित्र बसिरहेको छ. त्यो चेला के को दिमाग खराब हो? तँलाई कस्तो लागेको छ फर्स्ट टाइम मसँग काठमाडौँ जाँदा? चेला, यो चाहिँ मेरो सानो चेला हो होइन. अब ठुलो चेला चाहिँ मेरो काठमाडौँमा छ, अनि म चाहिँ अर्को ब्लगतिर ठुलो चेलालाई देखाउँछु होला. हुन्छ ल, अहिले चाहिँ बिहानको 6:30 भइसक्यो है. अनि यो चाहिँ सिमरा बजार हो, अनि हामी सिमरा बजारमा छौँ. अहिले प्यासेन्जरहरू प्याक छैन है गाडीमा, त्यही भएर हामी वेट गर्दै बसेको. प्यासेन्जरहरू फुल भएपछि हामी जान्छौँ होला अनि काठमाडौँको लागि. अनि हामी चाहिँ कहाँबाट जान्छौँ भने, यहाँदेखि काठमाडौँ भेटोडा हुँदै, भेटोडादेखि कुलिखानी, कुलिखानीबाट हामी बल्क हुँदै निस्किन्छौँ होइन. अनि यहाँ चाहिँ चेला एकदम एक्साइटेड छ मसँग फर्स्ट टाइम काठमाडौँ जानु लागि. चेलालाई त कस्तो लाग्यो बिहान बिहान उठ्दा? अच्छा ल, निन्द्र पुग्यो? केही त बोल यार, निन्द्र पुग्यो? यही हो होइन मेरो सर्ट मुभीमा खेल्ने. अहिले चाहिँ अहिले चाहिँ लाँदै रहेछ न उसको गाडी चाहिँ. यो हो यो गाडी होइन, यो हो. तपाईँहरूलाई अब सिमलादेखि काठमाडौँ जान मन छ भने ठ्याक्कै यो नम्बरको गाडीमा जानुहोस्, ड्राइभर चाहिँ यहाँ छ. यो चाहिँ हाम्रो सिमरा बजार हो. यहाँदेखि सिधा गयो भने होइन रक्सोल पुग्छ है, वीरगन्ज रक्सोल पुग्छ. अनि यो बाटो गयो भने चाहिँ हेटोडा, काठमाडौँ, नारायणघाट सब पुग्छ. हाम्रो गाडी चाहिँ आइपुग्यो है, हामी चाहिँ अब यो गाडीमा जान लागेको. यो चाहिँ त्रिभुवन हाइवे है. गाडी यहाँ पार्किङ हुँदैछ बिचको. हामी जाने गाडी चाहिँ उता अगाडि बसिरहेछ, कालो गाडी हो है. अगाडि चाहिँ मेरो चेला हिँड्दैछ. यसलाई चाहिँ एकदम ड्राइभर छेको सिट चाहियो अरे, तर ड्राइभर छेको सिट चाहिँ हामीले बुक गरेको थिएन. हामीले चाहिँ ठ्याक्कै ड्राइभर पछाडिको सिट बुक गरेको थिएँ, 5 नम्बर र 6 नम्बर. तर यसलाई चाहिँ अगाडिको चाहियो अरे, तर अगाडिको चाहिँ अलरेडी कसैले बुक गरिसक्यो होला. हामी चाहिँ अहिले वेटिङ गर्दैछौँ, अझै प्यासेन्जर आउनु बाँकी रहेछ. अहिले चाहिँ धेरै जाडो छ यहाँ सिमारामा, 10 डिग्री सेल्सियस है. के भयो पछाडि हो हाम्रो सिट ठ्याक्कै होइन होइन, ड्राइभर पछाडि हो, 5 नम्बर 6 नम्बर. पछाडिको बस्नु त चेला, लास्टसम्म 1400 चेक. ओ 1400 चेकसम्म त माथि चाहिँ एकदम सामान बाँध्दैछ है. मौसम एकदम चिसो चिसो छ आजको. यो चेलाले 1400 चेक समातेको छ. हामी सिमलादेखि हिँडिसक्यौँ होइन, यो चाहिँ अब फुल पत्ला आइपुग्यो हामी. यो चाहिँ पत्ला हो है. अनि यो बाटोबाट, यो बाटोबाट सिधै गयो भने पूर्व पुग्छ, धरान जाने बाटो यो चाहिँ सिधा. हामी सेफ्टी युज गर्नुपर्छ कि आफूले नै होइन. हामी अहिले अमृतसरमा छौँ, अमृतसरमा हामी यहाँ पेट्रोल हाल्न बसेको है.
ट्रकहरूको लाइन ल्याउँछ लस्कारे चेला दिँदाको लाग्यो चल क्या अन्त भन् के हाने खाना हान्यो म त यो आलु चना खान्छु यार आलु पाकेछ तँ के खाना हान्यो त खान त एक ठाउँमा चाहिँ खाना हाल्दैन नि मलाई चाहिँ यो आलु र चना हाल्दिनु कस्तो आलु आलुसँग अन्डा हाल्नु है हेलो त्यति भोक लागेको छैन मलाई चाहिँ त्यही भएर आलुसँग मात्रै खाने हो चेला चाहिँ खाने हो यहाँ बस्ने यहाँ बस बाजेले पुरा खाइरहेछ बसे भादिस क्या चिसो छ पानी यार यस्तो चिसो पानी छ तराईमा धाराको पानी छुने पानी तातो तातो यहाँ चिसो पानी छुनु त सामान धोइदिनु एउटा हाल्नु एउटा एउटा बसेर खानु बाजे कहाँ उभिरहेको तपाईँ खान्द यहाँ चाकाउने बाफ्रे बाफ खतरा भोक लाग्यो त्यसैलाई चिसो भएको छ एकदम अब यहाँदेखि यस्तै साढे दुई घन्टा लाग्छ होला हामी काठमाडौँ पुग्न यो देउराली है दुई घन्टामा ल्याएको थियो यो देउराली हेर्ने हो देउराली हो अनि त्यहाँ चाहिँ के छ त्यहाँ रहेछ नि घर जस्तो तोपहरू छ नि त्यहाँ उता कि उता तोपहरू राखेको छ नि तोप के के त्यो पहिला यहाँ राजस्व औषध गर्ने ठाउँ हो पृथ्वीनारायण शाहको पृथ्वीनारायण शाहकै पालक हो पालक होइन कुन राजा बस्थ्यो मैले यहाँ यो गढी होइन गढी गढी हो यो जुन उनीहरूको एउटा इलाका हुन्छ नि राजस्व असुल गर्ने राजधानी प्रदान गर्ने भन्ने विदेश जाने होला इन्डिया जाने होला राजधानी हजुर हजुर चिकन ल्याइदिनु चिकन छोइला खाने छोइला ल्याइदिनु ल के बसेर खाने खा गम के गम दुई ताल खा माया सोध अझै के हाने ह्याप्पी फुल फुल हालिदिनु न लास्ट पिरो होला है अहिले खान्छ नि त चला लगाएको छ चिकन छोइला यसलाई छोइला एकदम पिरो लाग्यो रे छोइला पिरो नभए के गुलियो हुन्छ छोइला पिरो नै हुन्छ होइन एकदम यसले भन्छ त्यहाँ गाउँतिर चाहिँ छोइला पिरो हुँदैन रे त्यहाँ पिरो नबनाएको होला तर छोइला पिरै हुन्छ यार यस्तो रात उसन्छ मेरो त पसिनै निकालिदियो यस्तो गर्मी जाडोमा पनि यार कता खाइस
दुई थाल अझै एक थाल थप्नु थप्नु थप स्वाट अन्त ल तल म मान्छु दाल तातो दाल एकदम पिरो पिरो खाएको जस्तो लिन्छ होइन तातो दाल खाइदिए मान्छु म तँलाई झोल चाहिँ किन फाल झोलै खाने हो नि त दालको त नि मेरो चाहिँ सक्यो यहाँको पानी चाहिँ लास्ट चिसो छ क्या एकदम चिसो पानी छ हौ पुरा हिमालदेखि बगेर आएको छ चिसो पानी ओहो सक्यो त्यो जाँदैछ पुरा टोइलेट गर्न दुई थाल खायो अनि त्यसलाई टोइलेट लाग्यो यस्तो निरहेको छ पुरा आकाश निलो निलो छ ठ्याक्कै सबै खाना खाएर रेडी भइसक्यो हेरे पनि खाएर टोइलेट गएर आइसक्यो यो ठाउँको नाम चाहिँ चिसो पानी हो चिसो पानी गरियो होइन ल बसभित्र पानी आउँदैछ त्यहाँबाट त्यो बन्द गर्नु त बाजे बस्नु भित्र उतार उतार उताबाट होला नि तन्ज भित्र बस जङ्गाती लागिसक्यो नि त अब अझै खाने कि पाँच त छिटै नसक्छ लास्ट चिसो नि अनि पुरा हिउँ हिमालदेखि खसेर आएको छ पानी होइन हामी चाहिँ बल्कु आइपुग्यो अब हामी कहाँ जाने माछा पोखरी हामी बालाजु जान्छौँ अब यहाँ निन्द लागेको थियो बाटोमा सुत्दा सुत्दा थियो बल्कुमा ठ्याक्कै हाम्रो गाउँको केटीहरू भेट्यो यो मेरो घर अगाडिको छिमेकी बहिनी सुस्मिता यसको गर्लफ्रेन्ड साथीको होटल खोजेको नि यार के फ्रीमा खानालाई खोजेको काठमाडौँको चाहिँ एउटै मन पर्दैन क्या धुलो धेरै हुने क्या ट्याक्सीमा आने कि बस्नु आने ट्याक्सीमा
बसमा ए ल ल बसमा जाने सर कसोलाई ट्याक्सी रामलाई ट्याक्सी कोनी भन्दा बालाजु बस पार्क चादेल भन्दैछु नि काम गर्ने लगाइन्छु त्यो दाइलो हतार तँ बस्न ए बालाजु बस पार्क चादेल भन्दै चक्रपथ भन्दै होइन यस्तै हो लोकल बसमा चढेपछि के गर्ने ट्याक्सीमा बस्छौँ भन्दा मान्दैन त यार हामी रुममा आइपुग्यो होटेलमा कुनै 108 त्यो हो हामी अहिले आफ्नो रुममा आइपुग्यो होइन होटेलमा अनि हामी चाहिँ कति 6 बजी घरबाट निस्केको अनि 7 बजी चाहिँ 7:30 बजीदेखि हामी सिमरादेखि हिँडेको लगभग 4.5 घन्टामा हामी काठमाडौँ आइपुग्यो 12 बजीतिर अनि अहिले चाहिँ हामी होटेलमा छौँ यदि तपाईँलाई यो ब्लग राम्रो लाग्यो लाइक गर्नु सेयर गर्नु सब्सक्राइब गरिदिनु तपाईँलाई म नेक्स्ट भिडियोमा भेट्छु इति भन्दै आजलाई बाई बुम बुम.